नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भैरवामा एकीकृत भन्सार चेक पोस्ट निर्माण नहुँदा व्यवसायीलाई शास्ति। नेपाल र भारतबीच सम्झौता भएको 1.5 दशकसम्म पनि कार्यान्वयन भएन। मध्य प्रदेशमा चालु आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको स्थिति नाजुक। सबै मन्त्रालयको खर्च अवस्था सन्तोषजनक हुन सकेन। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुवाङ तोकिए पनि कार्यान्वयन भएन। 15 महिना हुँदा पनि स्थायी राजधानी तोकिएको ठाउँमा नआएपछि नागरिकहरू निराश। र कैलालीको सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल बीओपी अस्तव्यस्त। भौतिक संरचना, खानेपानी, बिजुली, बत्ती, बाटोघाटो र सवारी साधनको अभाव। आजको प्रदेश समाचार सुरु गरौँ। भैरवामा एकीकृत भन्सार चेक पोस्ट नहुँदा व्यवसायीलाई शास्ति भएको समाचारबाट। भैरवामा एकीकृत भन्सार चेक पोस्ट आईसीपी निर्माण नहुँदा व्यवसायीले शास्ति झेलेका छन्। नेपाल र भारतबीच सम्झौता भएको 1.5 दशकसम्म पनि सम्झौता कार्यान्वयन नहुँदा व्यवसायीले अतिरिक्त शुल्क बाहेकका विभिन्न झन्झट बेहोर्न बाध्य भएका हुन्। एक रिपोर्ट। सन् 2007मा नेपाल र भारत सरकारबीच भएको सम्झौता अनुसार भैरवा सहित वीरगञ्ज, विराटनगर र नेपालगञ्ज नाकामा आईसीपी निर्माण गर्ने लक्ष्य राखिएको थियो। नेपाल सरकारले जग्गा उपलब्ध गराउने तथा भारतीय पक्षले प्राविधिक तथा पूर्वाधार निर्माण गर्ने सम्झौता भए पनि काम अघि बढ्न सकेको छैन। सम्झौता अनुसार सो चेक पोस्ट वीरगञ्ज, विराटनगरमा सम्पन्न भइसकेको छ र नेपालगञ्जमा निर्माण भइरहेको छ। आईसीपी भन्सार कार्यालय, बैंक, पशु तथा कृषि क्वारेन्टाइन, भन्सार प्रयोगशाला लगायतका आवश्यक पूर्वाधार निर्माण हुने बताइएको छ। नेपाल भारत दुवैतर्फ एकै प्रकृतिका संरचना निर्माण हुनेछ। उक्त नाकामा भारततर्फ भन्सार, जाँचपास र पार्किङको पर्याप्त पूर्वाधार छैन। भारतीय बजार नौतन्वा सुनौली हुँदै बेलहियासम्मको दूरी करिब 7 किलोमिटर छ, तर मालवाहक गाडीलाई सो दूरी पार गर्न धेरै समय लाग्दै आएको छ। नेपाल भारत दुवैतर्फ नाका वारपार निर्माण गरिने इन्टिग्रेटेड चेकपोस्टको मुख्य उद्देश्य दुई देश बीचको व्यापार तथा वाणिज्यलाई सहज बनाउनु हो, जहाँ भन्सार, बैंक, प्लान्ट र पशु क्वारेन्टाइन, भन्सार प्रयोगशाला लगायतका आवश्यक सेवा सुविधा एकै थलोमा उपलब्ध हुनेछ। यसमा अत्याधुनिक सेवा सुविधा सहित स्क्यानर जडान हुने भएकाले राजस्व छली गर्न अप्ठ्यारो हुन्छ। दैनिक अरबौंको माल सामान आयात हुने नेपालतर्फको भैरवा भन्सारमै पनि पर्याप्त पार्किङको सुविधा छैन, जसका कारण हप्तौंसम्म मालवाहक गाडी सडकमै रोकिनुपर्ने बाध्यता छ। निश्चित समयका लागि लिएका गाडी धेरै दिन सडकमै रोकिनु पर्दा आयातकर्ताले भोग्नुपर्ने आर्थिक क्षति लगायतका अतिरिक्त शुल्क तिर्नुपर्ने बाध्यता हुन्छ। नेपाल भन्सार एजेन्ट संघ सिद्धार्थनगर रूपन्देहीका अध्यक्ष मधुप्रसाद पन्तीले आईसीपी नबन्दा यहाँ एकदमै समस्या भएको बताएका छन्। आयात गर्ने व्यवसायीले निकै समस्या खेप्दै आएको उनको भनाइ छ। सवारी साधन पार्किङ गर्ने पर्याप्त स्थान नहुँदा पार्किङ अस्तव्यस्त रहेको उनको भनाइ छ। यो आईसीपी नबन्दा यहाँ एकदमै समस्या रहेको छ। अब नेपालको दोस्रो ठुलो नाका भैरवा नाका, वीरगञ्ज पछिको दोस्रो राजसङ्घ हिसाबले दोस्रो ठुलो नाका हो र यसै सँगै बन्ने भनेका वीरगञ्ज, विराटनगरका आईसीपीका काम निर्माण सम्पन्न भएर लागू भइसकेका छन् भने नेपालगञ्ज आईसीपी बन्ने चरणमा रहेको छ भने यो बनाउने खासै काम उन्नति भएको छैन। इन्डियातर्फ हालसम्म पनि हामीले पाएको सूचना अनुसार इन्डियातर्फ कुनै पनि जग्गा अधिग्रहण गरिएको अवस्था छैन। भैरवा भन्सार कार्यालयका सूचना अधिकारी तीर्थराज पासवानले आईसीपी बने सहज हुने बताएका छन्। उनले आईसीपी नबनेको सम्बन्धमा पटक पटक सम्बन्धित निकायलाई प्रश्न गर्दै आएको बताए। भारतीय पक्षबाट जग्गा अधिग्रहण भइसकेको कारण भन्ने जवाफ आउने गरेको उनले बताएका छन्। तपाईहरुले भने जस्तै हामी पनि यो प्रश्न बारम्बार सम्बन्धित निकायलाई सोधेका छौं र त्यसको जवाब एउटै आउने गरेको छ कि भारतीय पक्षमा अहिले पनि जग्गा अधिग्रहण भइ नसकेको कारणले गर्दा ढिलाइ भएको भन्ने हामी प्रश्न जवाब आउने गरेको हामीले सुनेका छौं।
भारततर्फ अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन। भारततर्फ उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्ला स्थित सुनौली र आसपासको केवटलिया, सुगौली र सुक्रौली गाउँको 77 हेक्टर जमिन आइसिपीका लागि अधिग्रहण गरिने बताइएको छ, जसमध्ये 70% जमिन अधिग्रहण भइसकेको भनिए पनि जग्गा खाली गराइएको छैन। आइसिपी निर्माणका लागि यहाँका उद्योगी व्यवसायीले धेरै पटक दबाव दिँदै आएका छन्। भैरवा भन्सारले अहिले अधिग्रहण गरेको 52 बिघा मध्ये करिब 6 बिघा जमिनमा अस्थायी पार्किङ बनाएर काम चलाउ व्यवस्था गरेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि रूपन्देहीबाट रविन्द्र गुप्ताको रिपोर्ट। अबको पालोमा मध्य प्रदेशमा चालु आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको स्थिति नाजुक भएको समाचारतर्फ लागौं। मध्य प्रदेशमा चालु आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको स्थिति नाजुक छ। बजेट खर्च बढ्न नसकेपछि प्रदेश अर्थ मन्त्रालयले खर्च बढाउन बारम्बार ताकेता गरिरहेको छ, तर चासो नदिएको अवस्था देखिएको छ। प्रदेशको कुनै पनि मन्त्रालयको खर्च अवस्था सन्तोषजनक देखिएको छैन। एक रिपोर्ट। अर्थ मन्त्रालयका अनुसार कुल प्रस्तावित चालु बजेट 44.50%, पुँजीगत 55.50%, चालु खर्च 21.95% भएको छ भने पुँजीगत खर्च 7.5% भएको छ। मध्य प्रदेशको भौतिक विकास मन्त्री राम सरोज यादवले बजेटको खर्च सन्तोषजनक नदेखिएको स्वीकार गर्दै नेपाली कांग्रेसको महाधिवेशन लगायतमा आफूहरू व्यस्त रहेकाले मन्त्रालयतर्फ काम गर्ने ध्यान नगएको स्वीकार गरेका छन्। उनले अब खर्च विस्तार बढ्दै गएको र आफूहरू खर्च बढाउनेतर्फ ध्यान केन्द्रित गरेको आश्वासन दिएका छन्। रकम खर्च हुने टाइम यही हो। पहिले पनि यो मन्त्रालयमा मलाई लाग्छ 65-70% खर्च भएको हो। यसपालि अहिले अब गति समातेको छ। अलिकता हाम्रो अधिवेशन सदस्यले गर्दा पनि अलि लेट भएको हो। अलिक त्यतातिर ध्यान दिएन। तर मलाई के लाग्छ, अब अन्य मन्त्रालयको कुरा भन्न सक्दिनँ। हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ। योजनाहरू अगाडि बढिसकेका छ। डिपिआर ठेक्का लाग्दैछ। यता सरकारका प्रवक्ता अर्थमन्त्री शैलेन्द्र शाहले अर्थ मन्त्रालयले पहिलो पटक सचिवालयहरूलाई राखेर पहिलो अर्धवार्षिक प्रगति समीक्षा गरेको र यसमा सचिवालयहरूलाई बोलाएर खर्चको गति बढाउन निर्देशन दिएको बताएका छन्। हैन, निश्चित रूपमा अब यो हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गर्यौं र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौं र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौं र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरु वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु। अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बजेट खर्च गरेको जनाएको छ। मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने योजनाहरूको काम सुरु नभएको कारणले समस्या देखिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत तर्फ 2.55%, अर्थ मन्त्रालयले 32.10%, उद्योग पर्यटन तथा वन मन्त्रालयले 1.55%, कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयले 0%, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 6.3%, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले 11.57%, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले 3.74%, वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले 0 बजेट, भौतिक पूर्वाधार विकास मन्त्रालयले 8.77%, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले 4.99% र सामाजिक विकास मन्त्रालयले 6.29% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सभाको पुँजीगत बजेट 1,03,00,000 रहेकोमा 0 खर्च रहेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि धनुषाबाट वीरेन्द्र रमणको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको
भालुवाङ तोकिए पनि उपलब्धि केही हुन नसकेको समाचारतर्फ लागौं। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुवाङमा आएपछि नागरिकहरू निकै खुसी भएका थिए। दाङवासीले पनि राजधानी आएपछि दीपावलीसँगै खुसी मनाएका थिए। तर 15 महिना हुँदा पनि स्थायी राजधानी तोकिएको ठाउँमा नआएपछि नागरिकहरू निराश भएका छन्। एक रिपोर्ट। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुवाङमा सार्ने निर्णयले निकै खुसी भएका स्थानीय अहिले स्थायी राजधानी तोकिएको ठाउँमा नआउँदा चिन्तित बनिरहेका छन्। हाम्रो तर्फबाट केही पनि कमी भयो होला जस्तो लाग्दैन, तर किन ढिला सुस्ती चाहिँ सरकारी तौरबाट भइरहेको छ यो हामीले बुझ्न सकिएको छैन पर्ने भन्ने लाग्छ हामीलाई। नै अब त सबका सब आइसक्नुपर्ने मन्त्रालयहरू किन ढिला सुस्ती भयो? हाम्रो भनाइ यति मात्र छ, किन ढिला सुस्ती? जति सक्यो छिटो आउनु पर्यो। जिल्लाको देउखुरी क्षेत्रमा राजधानी आएकोमा केही खुसी भए पनि सुकुम्बासी बस्तीलाई हटाउने निर्णयले केही नागरिकहरू भने दुखी भएका छन्। 2030 सालदेखि बसोबास गर्दै आएको ठाउँमा राजधानी आएपछि उठाउन लागेको भन्दै उनीहरू आपत्ति जनाइरहेका छन्। 30 सालदेखि अहिलेसम्म भनौँ केही पनि छैन हामीसित प्रमाण। त्यसले गर्दा अब यो राजधानी आएपछि यो छोड्नुपर्छ भन्ने उसमा राखेका छन् यिनीहरू सूचनामा। ल खाली गर भनेर अल्टिमेटम दिएका छन्। त्यसले गर्दा म यसमा पीडित छु, दुखी छु। राजधानी आएको म खुसी छु, तर यो सुकुम्बासीलाई चाहिँ खाली गर भनेर अल्टिमेट दिँदाखेरि पीडित छु। प्रदेश सभा भवन लगायत संरचनाहरू राप्ती गाउँपालिका 3 मा रहेको राप्ती प्राविधिक शिक्षालय हाताभित्र निर्माण भइरहेको छ। यता शिक्षालयले भने एकैपटक विद्यालय छाडेर जान नसकिने भन्दै बिस्तारै जाने बताएको छ। अहिले स्थानान्तरण हुन लागेको सरस्वती मावि भएको ठाउँमा विद्यार्थीहरूले कोठा पाउन समस्या रहेको र शिक्षकहरूलाई पनि क्वार्टरको समस्या रहेको विद्यालयको भनाइ छ। हामी जाँदै गर्दा हाम्रो विद्यालय डेरा नपर्ने अवस्था रहेछ, गाउँ रहेछ त्यो। अब यो त रोड हेड भयो, हाइवेको छेउमा हाम्रो विद्यार्थी बाहिर प्रशस्त डेरामा बसिरहेछन्। उहाँहरू वहाँ गइसकेपछि उहाँहरूले डेरा नपाउने र अर्को समस्या टटकारो समस्या भनेको हाम्रा प्रशिक्षक कर्मचारी साथीहरूलाई क्वार्टरको व्यवस्था पनि भयो। हामी रेजिडेन्टले सबैलाई क्वार्टर पुगेको छ। वहाँ जाँदै गर्दा हाम्रो साथीहरू कहाँ बस्ने, कहाँ राख्ने अथवा कुनै थप सुविधा दिने कि प्रदेशले हामीलाई सहयोग गर्छ कि यी यावत कुराहरूमा हाम्रो चासोको विषय रहेको छ। यता प्रदेश पूर्वाधार विकास प्राधिकरणले आफ्नो काम द्रुत गतिमा अघि बढिरहेको भन्दै सुझाव दिन र सहयोग गर्न आग्रह गरेको छ। प्राधिकरण सरकारको अभिन्न अङ्ग भएको भन्दै सरकारले भने अनुसार नै प्राधिकरणले काम गर्ने समेत जनाएको छ। प्राधिकरण भनेको सरकारको अभिन्न अङ्ग हो, एउटा युनिट हो। सरकारले जे भन्छ प्राधिकरणले त्यही गर्ने हो। त्यो भएर छुट्टै इन्टिटी नै होइन, त्यो त्यसको अलिकति स्वायत्तता छ। एउटा ऐनको आधारमा गठन भएको हुनाले त्यो छुट्टै पाटो हो। तर हामी सँगै छौँ, प्रदेश सरकारको एकदमै स्ट्रङली साथ छ। दाङ जिल्लाको भालुवाङबाट केन्द्रबिन्दु बनाएर राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा गाउँपालिकालाई समेत उपयोग गर्ने गरी लुम्बिनी प्रदेशको स्थायी मुकाम घोषणा भएको थियो। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अबको पालोमा विराटनगर भन्सार नाकाको मुख्य मार्गमा पर्ने बिहार बथनाहाको मिरगञ्ज पुलमा भएको समस्या सम्बन्धी समाचारतर्फ लागौं। करिब 1 महिना अगाडि विराटनगर भन्सार नाकाको मुख्य मार्गमा पर्ने बिहार बथनाहाको मिरगञ्ज पुल भासिएको थियो। त्यसपछि भारतले आयात निर्यातमा रोक लगाएको थियो। एकातिर नयाँ पुल निर्माणमा ढिलाइ भइरहेको पाइएको छ भने अर्कोतिर अनुमति नपाउँदा 1 महिनादेखि भासिएको पुल मर्मत गर्ने कार्य सुरु हुन सकेको छैन। एक रिपोर्ट। गत पौष 22 गते भासिएको पुलबाट आयात निर्यात पूर्ण रूपमा रोकिएपछि कोशी ब्यारेज भीमनगर रुट भएर पूर्व क्षेत्रका उद्योगहरूको कच्चा पदार्थ आयात हुने गरेको छ। करिब 110 किलोमिटर घुमाउरो बाटो भएर आयात निर्यात हुँदा सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगीहरूलाई दैनिक लाखौं रुपियाँ घाटा भइरहेको उद्योगीहरूले बताएका छन्। एउटा गाडीमा दैनिक करिब 20,000 रुपियाँ अतिरिक्त खर्च थपिएको र 400 गाडीहरू दैनिक भीमनगर नाकाबाट आउने गरेको उद्योगी व्यापारीहरूले बताएका छन्। भासिएको मिरगञ्ज पुल उत्तरतर्फ नयाँ पुल बन्दै गरेको भए पनि नेपाल सरकार तर्फबाट पहल नहुँदा निर्माणमा ढिलाइ भइरहेकोले परराष्ट्र मन्त्रालयलाई पहल गरिदिन मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालले आग्रह गरे। त्यहाँनेरिको जुन बाटो छ उता भारततिर जुन बाटो छ त्यो बाटो पनि अलिकति सानै भएको अवस्था छ। त्यसकारणले चाहिँ क्यूमा राखेर आउनु परेको छ। माथिबाट चाहिँ कस्टिङ पनि धेरै आइ करिबन एउटा कन्टेनरमा 20,000 रुपियाँको एक्स्ट्रा कस्टिङ लाग्दैछ।
यसले औद्योगिक व्यवसायहरूको एकदमै नराम्रो स्थिति भएको अवस्था छ। सरकारले यसमा पहल नगरेकै देखियो, किनभने हामी अस्ति हप्ता 10-12 दिन अगाडि हाम्रो परराष्ट्र मन्त्रीजीलाई पनि भेटेर आएको, उहाँलाई पनि ज्ञापन पत्र दिएर आएको छु। मीरगञ्ज पुल मार्फतको आयात निर्यात रोकिँदा विराटनगर भन्सार कार्यालयको भन्सार राजस्व सङ्कलन समेत प्रभावित भएको छ। सो भन्सार कार्यालयले दैनिक 13 देखि 14 करोड भन्सार राजस्व सङ्कलन गर्दै आएकोमा अहिले घटेर 6 देखि 8 करोड मात्र भन्सार राजस्व उठ्ने गरेको भन्सार कार्यालयले जानकारी दिएको छ। नेपाल तर्फबाट पहल नगरेको र भारत पक्षले बेवास्ता गरेको कारण 1 महिना पुग्दा समेत सो रुट अझै सुचारू हुन सकेको छैन। भारतीय पक्षले वर्षेनी पुल भत्किएको बहानामा यो रुट बन्द गर्ने गरेको छ। मोरङबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। सेन्चुरी को प्रस्तुति सेन्चुरी सल्ट एन्ड पेपर स्प्रिङ्कल्स अलिकति नै पर्याप्त हुन्छ। सेन्चुरी, स्वादिलो खानुस्, स्वस्थ रहनुस्। Yamaha. विश्रामपछि स्वागत छ। अब लागौं कैलालीको सीमावर्ती क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल बीओपीको अवस्था नाजुक रहेको समाचारतर्फ। कैलालीको सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल बीओपीको अवस्था नाजुक रहेको छ। भौतिक संरचना, खानेपानी, बिजुली बत्ती, बाटोघाटो र सवारी साधन लगायतको अभावमा सीमा रक्षार्थ सशस्त्र प्रहरीले आफ्नो ड्युटी निर्वाह गरिरहेका छन्। एक रिपोर्ट। कैलालीमा नेपाल भारतको सीमा क्षेत्र 101 किलोमिटर रहेकोमा सो सीमा क्षेत्रमा 18वटा बीओपीहरू रहेका छन्। 18वटा बीओपी मध्ये 7वटा बीओपीमा कार्यरत सशस्त्र प्रहरीको भवन अभावमा आवासको अवस्था नाजुक रहेको पाइएको छ। सीमा सुरक्षा र भन्सार तस्करी नियन्त्रण गर्न स्थापना गरिएका बीओपीहरूमा कार्यरत प्रहरी आफै असुरक्षित रहेको बताइएको छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरीका कारण चोरी तस्करी नियन्त्रण र शान्ति सुरक्षा कायम भएको भजनी नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष अमर कठरियोले बताए। 78-79 को बजेटमा हाम्रो यो विद्युतको पोल ट्रान्सफार्मर सहितको पोल विस्तारको लाइनको विस्तार हामी गरेका छौँ। खास गरी हाम्रो मेन चाहिँ हाम्रो बीओपीसम्म ल्याउने हामी यो विद्युतको समस्यालाई मध्यनजर गर्दै हामी यहाँसम्मको बजेट पनि हालेका छौँ। बीओपीमा कार्यरत सशस्त्र प्रहरीले भौतिक संरचना, खानेपानी, बिजुली बत्ती, बाटोघाटो, सवारी साधन लगायतका समस्या झेल्दै आए पनि कर्तव्य निर्वाह गर्न भने कुनै समस्या नभएको सशस्त्र प्रहरी बल कैलालीका सशस्त्र प्रहरी उपरीक्षक धनबहादुर सिम्मले बताए। कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले सीमा सुरक्षा र तस्करी नियन्त्रण गर्ने सशस्त्र प्रहरी सीमा क्षेत्रमा संरचना अभावमा आफै असुरक्षित रहेको बताए। अब हाम्रो बीओपी चाहिँ 101 किलोमिटर लामो उसमा चाहिँ 18वटा चाहिँ हाम्रो बीओपी छन्। यसमा हामीले अघिल्लोपल्ट पनि हेरेका थियौँ, अहिले हेर्ने क्रममा हामीले 4वटा हेरौँ। यसमा हेर्दाखेरि चाहिँ अब बीओपी
हाम्रो भजनीमा भएको जुन छ अवस्था चाहिँ अब भौतिक पूर्वाधार अवस्था चाहिँ सामान्य एकदम जीर्ण अवस्थामा घरको उसमा बसेको देखियो। मोहना नदीले चाहिँ तटबन्ध त्यसमा चाहिँ भत्काउनुको बेलामा त्यो बिओपीलाई पनि असर पार्ने देखिँदाखेरि त्यसलाई चाहिँ नदी नियन्त्रण चाहिँ गर्नुपर्ने तटबन्ध गर्नुपर्ने अवस्था छ। प्रमुख जिल्ला अधिकारी किरण थापाले जिल्ला स्थित सीमा क्षेत्रमा रहेका सशस्त्र प्रहरी बीओपीको अनुगमन समेत गरेका छन्। बीओपीको अवस्था बुझ्न सशस्त्र प्रहरी उपरीक्षक धनबहादुर सिंह सहितको टोलीले सीमा क्षेत्रमा रहेका बीओपीको अनुगमन गरेका हुन्। प्राइम टाइम्स टेलिभिजनका लागि कैलालीबाट कृतत बहादुर पिष्टको रिपोर्ट। अन्तमा उदयपुरको उदयपुरगढी गाउँपालिका 6 थप्परका पहिरो पीडित 14 घर परिवारले नयाँ घर पाएको समाचारतर्फ लागौं। उदयपुरको उदयपुरगढी गाउँपालिका 6 थप्परका पहिरो पीडित 14 घर परिवारले नयाँ घर पाएका छन्। प्रदेश 1 सरकारको जनता आवास कार्यक्रम अन्तर्गत थप्पर पहिरो पीडितले नयाँ घर पाएका हुन्। एक रिपोर्ट। 2076 साल असारमा उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 6 धप्परामा पहिरोमा परि 14 घर परिवार घरबार विहीन भएका थिए। अविरल वर्षाको कारण गएको पहिरोमा एक घर बगेको थियो भने अन्य जोखिममा परेका थिए। धप्पर र 3 टाट्ने गाउँका अन्य घर पनि जोखिममा परेका थिए। जम्मा 14 घरलाई विस्थापित गराएको थियो र सो विस्थापित परिवारलाई यस ठाउँमा आवास घर निर्माण गरी अहिले निर्माण सम्पन्न भइसकेको छ र अहिले अब केही समयपछि तत्कालै उहाँहरू गोठमा केहीमा आश्रय लिएर बसिराख्नु भएको छ। अब निर्माण भए पश्चात र अब यहाँ सर्ने पहल गर्दै हुनुहुन्छ। पहिरोको अति जोखिममा परेका 14 घर परिवारले नयाँ घर पाएका छन् भने केही घर परिवार विस्थापित भएका छन्। पहिरोको जोखिममा परेकाहरू अहिले थात थलो छाडेर अन्यत्र पनि सरेका छन्। पहिरोबाट विस्थापित भएका जग्गा हुनेले अर्को घर बनाए, तर जग्गा नहुनेहरू अझै घर बनाउन सकिरहेका छैनन्। यो क्षति भएको कारणले गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ यहाँ बस्न डर मर्नु छ र त्यस कारणले गर्दाखेरि अब पाउनेले पाइसकेका छन्, बनाउने बनाइसके, तर अब हामी नपाउनेहरूको पनि बस्न चाहिँ डर मर्नु छ है सर। अब त्यस कारण कसरी डर मर्नु छ? तपाईँहरूको घरमा पनि पहिरो छैन त? अब हाम्रो जम्मै चर्किने, भासिने, दब्ने र हाम्रो टोइलेट सुत्ता फुटेर आएको छ नि। बिहान बेलुकाको छाक टार्न बनिबुतो गर्ने परिवार पहिरोको मारमा परेको थियो। पहिरोमा परेर घर बनाउन नसक्ने परिवारलाई प्रदेश 1 सरकारको जनता आवास कार्यक्रम अन्तर्गत घर बनाइएको हो, जुन नयाँ घर सम्पन्न भइसकेका छन्। शहरी विकास कार्यालयको मार्फत तपाईँको कार्यान्वयन हुने गरी यो जनता आवास घरहरू अहिले 14वटा घर निर्माण भइसकेको छ र यसको पहल चाहिँ प्रदेश सभा सदस्य माननीय नारायण बहादुर बुर्जा मगरबाट चाहिँ पहल भएको छ र अहिले यो निर्माण भइसकेको घरमा केही समयपछि अब यो घरमा चाहिँ अब सर्ने कुरा चाहिँ छ। प्रदेश 1 सरकारको जनता आवास कार्यक्रम अन्तर्गत गएको आर्थिक वर्ष 47,04,000 लागतमा 2 कोठा भएका 14वटा घर सम्पन्न भएका छन्। कुनै घरमा स्थानीय बसोबास गर्न थालेका छन् भने कतै सम्पन्न गर्न बाँकी रहेको छ। पहिरो पीडित 14 घर परिवारले नयाँ घर पाए पनि अन्यले भने पाउन सकेका छैनन्। प्राइम टाइम्स टेलिभिजनको लागि उदयपुरबाट विदुर कटुवालको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भैरवामा एकीकृत भन्सार चेकपोस्ट निर्माण नहुँदा व्यवसायीलाई शास्ति। नेपाल र भारतबीच सम्झौता भएको 1.5 दशकसम्म पनि कार्यान्वयन भएन। मध्य प्रदेशमा चालू आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको स्थिति नाजुक। सबै मन्त्रालयको खर्च अवस्था सन्तोषजनक हुन सकेन। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुभाङ तोकिए पनि कार्यान्वयन भएन। 15 महिना हुँदा पनि स्थायी राजधानी तोकिएको ठाउँमा नआएपछि नागरिकहरू निराश। र कैलालीको सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल बीओपी अस्तव्यस्त। भौतिक संरचना, खानेपानी, बिजुली बत्ती, बाटोघाटो र सवारी साधनको अभाव। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।